श्रीराम राम रघुनंदन राम राम। श्रीराम राम भरताग्रज राम राम। श्रीराम राम रणकर्कश राम राम। श्रीराम राम शरणं भव राम राम। यसरी पंपा सरोवरको किनारमा सीतालाई खोज्ने क्रममा अत्यन्त चिन्ताले आकुल व्याकुल हुनुभएका भगवान रामचन्द्र भन्दै हुनुहुन्छ लक्ष्मणसँग, यदि सीताले मसँग हेरेर अथवा मसँग रहिरह्यो पंपा सरोवरको किनारमा आज यसरी कमल र कमलको सुगन्ध लिएर बहने शीतल र मन्द आनन्ददायक यहाँको वायु उपयोग गर्छ, त्यो धन्य हो। पिताले वनवासको आज्ञा दिइसकेपछि जो धर्म अनुसार मेरो पछाडि पछाडि आएकी थिइन् ती मेरी सीता अहिले कहाँ होली, जसले राज्यबाट वञ्चित र हताश भएको अवस्थामा मलाई पछ्याएकी थिइन्। उनी बिना म जीवित रहन असम्भव छ, यसकारण तिमीले यहाँबाट गएर भरतलाई भेट हे लक्ष्मण। म त बिना सीता जीवित रहन सक्दिन। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले भन्नुहुन्छ, हे दाजु, हजुरले आफूलाई सम्हाल्दै यो शोकलाई परित्याग गर्नु ठिक हुन्छ दाजु, किनकि हजुर जस्तो मनुष्यले आफ्नो बुद्धिलाई उत्साहविहीन बनाउनु हुँदैन। हजुरले आफन्तको वियोग अवश्य सहनु पर्ने कुरालाई दृष्टिगत गर्दै आफ्ना लागि ज्यादै प्रिय व्यक्तिको आसक्ति त्याग गर्नुहोस्, किनकि पानीले भिजेको बत्ती पनि धेरै तेलमा डुबाएपछि बल्न थाल्छ। यदि रावण पातल अथवा त्योभन्दा पनि टाढा छ भने ऊ जीवित रहन सम्भव छैन। यसकारण हामीले पहिले त्यो पापी राक्षस बसेको ठाउँलाई पत्ता लगाउनु पर्छ हे दाजु। अब त्यसपछि उसले सीता फर्काइदिन्छ अथवा आफ्नो प्राण गुमाउँछ, दुई मध्ये एक अवश्य हुन्छ दाजु। यदि रावण सीतालाई लिएर दितिको गर्भमा लुके तापनि सीता फर्काएन भने म उसको वध गरिदिन्छु। यसकारण हजुरले धैर्य धारण गर्दै यो शोकलाई परित्याग गर्नुहोस्, किनकि उत्साह ज्यादै बलवान हुने भएकाले उत्साहभन्दा ठुलो अरू कुनै पराक्रम छैन। यो संसारका उत्साही पुरुषका लागि यो संसारमा केही पनि दुर्लभ हुँदैन। जसको मनमा उत्साह रहेको हुन्छ उसले जस्तो सुकै कठिन कार्य आइलाग्दा पनि हिम्मत हार्न सक्दैन। यसै कारणले हामीले उत्साहका आधारमा सीतालाई पाउन सक्दछौँ। लक्ष्मणका यस्ता कुरालाई सुनेपछि रामले शोक र मोह परित्याग गरेर धैर्य धारण गर्नुभयो। त्यसपछि शान्त स्वरूपमा राम जसको किनारमा भएर ती जसो भएका ती रुखहरू जो वायुको झोकाले हल्लिरहेका थिए त्यो पंपा सरोवर पार गरेर अगाडि बढ्नुभयो। तिरिस्यमुख पर्वतको नजिकमा घुमफिर गर्ने सुग्रीव पंपाको नजिकमा घुमिरहेका थिए। त्यही समयमा उनले ती ज्यादै आश्चर्यजनक राम र लक्ष्मणलाई देखेकाले उनले मनमा यिनीहरूले मेरो वध गर्ने हुन् कि मलाई मार्ने हुन् कि भन्ने डर उत्पन्न भयो। सुग्रीव मनमा मतंग मुनिको त्यो आश्रम ज्यादै पवित्र र आनन्ददायक थियो। मुनिको श्रापका कारणले बाली त्यहाँ जान नसक्ने भएकाले त्यो अन्य बाँदरहरूको आश्रय भएको थियो। त्यो वनमा अनेकौं बाँदरहरू बस्दथे। त्यस दिन राम र लक्ष्मणलाई देखेर त्यहाँ भएका सबै बाँदरहरू धेरै डराउँदै भयभीत हुँदै आश्रमभित्र गए। यसरी राम र लक्ष्मण हतियार धारण गरेर आएका देखेपछि त्यो ऋष्यमुख पर्वतमा बसेका सुग्रीवको मनमा अनेकौं आशंका उत्पन्न भएकाले उनी ज्यादै व्याकुल हुँदै चारै दिशातिर हेर्न थाले। त्यो समयमा कुनै एउटा ठाउँमा थिर भएर मन बस्न सकेन। आज अब राम र लक्ष्मणलाई देख्ने बित्तिकै सुग्रीवले आफ्नो मनलाई थिर बनाउन सकेनन्। त्यो समयमा ज्यादै डराएका उनको चित्त धेरै व्याकुल भयो। सुग्रीव ज्यादै धर्मात्मा भएकाले उनलाई राजाको धर्मको यथार्थ ज्ञान थियो। यसकारण उनले आफ्ना मन्त्रीहरूसँग छलफल गरेर आफ्नो दुर्बल र शत्रुको सबल पक्षका विषयमा निश्चय गरेपछि उनी सबै बाँदरसँगै ज्यादै विचलित भए। ती बाँदरका राजा सुग्रीवको मन धेरै चञ्चल भएको हुनाले उनले राम र लक्ष्मणतिर हेर्दै आफ्ना मन्त्रीहरूसँग भन्दछन्, निश्चय पनि यी दुईजना बालीले पठाएका हुनाले यो ज्यादै कठिन वनमा आज घुम्दै घुम्दै यहाँ आएको हुनुपर्छ। यिनीहरू हामीलाई भ्रममा पार्नका लागि गेरु वस्त्र धारण गरेका छन्। जुन समयमा सुग्रीवका सहयोगी अन्य बाँदरहरूले हातमा धनुष लिएका राम र लक्ष्मणलाई देखे त्यो समयमा उनीहरू
त्यो पर्वतबाट भागेर अर्को पर्वतमा गए। तिनीहरू तत्कालै गएर आफ्ना अधिपति सुग्रीवलाई चारैतिरबाट घेरेर उनको नजिकमा उभिए। यस प्रकारले एउटा पर्वतबाट अर्को पर्वतमा उफ्रँदै कुद्दै आफ्नो बेगले ती पर्वतका चुचुरा प्रकम्पित बनाउँदै ती सबै बाँदरहरू एउटा बाटोमा आए। ती सबैले उफ्रिएर त्यो समयमा त्यहाँको कठिन ठाउँहरूमा भएका फुलले सुशोभित भएका धेरै रुखहरू भाँचेका थिए। त्यो समयमा चारैतिर उफ्रिँदै त्यो पर्वतमा आएका ती बाँदर त्यहाँ भएका मृग बिराला बाघहरूलाई ज्यादै भयभीत बनाउँदै गइरहेका थिए। यस प्रकारले सुग्रीवका सबै मन्त्रीहरू ऋष्यमुख पर्वतमा आएर सुग्रीवलाई भेटेपछि उनको अगाडि हात जोडेर उभिए। त्यसपछि बालीको डरले सशङ्कित भएका सुग्रीवलाई देखेर कुराकानी गर्न सिपालु हनुमानले भने, तिमीहरूले बालीका कारण उत्पन्न हुने डरलाई यथार्थ रूपमा त्याग गरिदेऊ, किनकि यो मलय नाम भएको उत्तम पर्वतमा बालीको कुनै डर हुन सक्दैन, जसका कारण भयभीत भएर तिमीहरू भाग्यौ। ती ज्यादै दुष्ट स्वभाव भएका बालीलाई अहिले मैले यहाँ देखिरहेको छैन। तिमीलाई आज आफ्नो पापपूर्ण आचरण गर्ने भएका दाजुको डर लागिरहेको छ। त्यो दुष्ट बाली यो पर्वतमा आउन नसक्ने भएकाले म तिमीले यसरी डराउनु पर्ने कुनै कारण देख्दिन। यो समयमा तिमीले आफ्नो बाँदरका लागि उचित चञ्चलता देखाएकोमा म ज्यादै आश्चर्यचकित भएको छु। अब यसै गरेर हनुमानले भन्दछन्, तिमी ज्यादै चञ्चल भएकाले आफ्नो विचारमा अडिग रहन नसकेका हौ। तिमीले बुद्धि र विज्ञान सम्पन्न हुँदै अरूले गरेका चेष्टाका आधारमा उनीहरूको मनको भावना बुझेर त्यसैका अनुसार सबै आवश्यक कार्य गर्नु ठिक हुन्छ, किनकि जुन राजाले बल र बुद्धिका आधारमा कार्य गर्न निश्चय गर्दैन त्यसले सबै प्रजामाथि शासन गर्न सम्भव हुँदैन। हनुमानका यस्ता कुरालाई सुनेपछि सुग्रीवले उनीसँग भने, यी दुवै वीरका हातमा लामा के छन्, हातहरू लामा छन्, आँखा ठुला छन्। यी दुवैजनाका यिनीहरू धनुष र तरबार लिएर देवताका कुमार जस्तै शोभायमान भएका छन्। यिनीहरूलाई देखेपछि सबैको मनमा भय उत्पन्न हुनु स्वाभाविकै हो। हेर्नुहोस्, मेरो मनमा यिनीहरूलाई बालीले पठाएको हो कि भन्ने आशंका उत्पन्न भएको छ, किनकि राजाहरूका धेरै मित्र हुने भएकाले तिनीहरूलाई विश्वास गर्न ठिक नहुन सक्छ। आज प्राणीहरूलाई अथवा भनौँ यस्ता प्रकारले झुक्क्याउने उद्देश्यले आज के गरेका हुन सक्छन्। यो भेषमा आफ्ना शत्रुलाई विशेष रूपमा चिन्ने प्रयास गर्नुपर्छ हे र हनुमान, किनकि तिनीहरूले अरूलाई आफ्नो विश्वासमा पारे पनि आफूले कसैलाई विश्वास गर्दैनन्। अवसर पाउने बित्तिकै ती आफूलाई विश्वास गर्ने व्यक्तिमाथि प्रहार गर्छन्। बाली यस प्रकारका कार्यमा ज्यादै सिपालु छन्। राजाहरूले छलकपट गर्ने अनेकौं उपाय जानेका हुनाले उनीहरूले आफ्नो शत्रुको यथार्थ रूपमा विध्वंस गरिदिन्छन्। यस्ता प्रकारका शत्रुरूपी राजाहरूलाई साधारण वेशभूषा भएका मनुष्य गुप्तचरका माध्यमद्वारा चिन्ने प्रयास गर्नुपर्छ। यसकारण तिमीले पनि एउटा साधारण मनुष्य जस्तै गरेर यहाँबाट गएर उनीहरूका चेष्टा रूप कुराकानी गर्ने तरिकाका आधारमा उनीहरूको यथार्थ परिचय प्राप्त गर। उनीहरूको मनको भाव बुझ्ने प्रयास गर। यदि उनीहरू प्रसन्न रहेछन् भने पटक पटक मेरो प्रशंसा गर्दै मेरो मनको भाव स्पष्ट रूपमा व्यक्त हुने चेष्टाद्वारा उनीहरूले मलाई विश्वास गर्ने वातावरण बनाऊ। तिमीले मतिर फर्किएर उभिँदै उनीसँग यो वनमा आउनुका कारणका विषयमा सोध्नु। यदि उनीहरूको हृदय शुद्ध भएको अनुभूति भयो तापनि अनेकौं प्रकारका कुराका आधारमा उनीहरूको मनको भाव स्पष्ट रूपमा बुझ्ने प्रयास गर्नु। ती बाँदरका राजा सुग्रीवको यस्तो प्रकारको आज्ञा पाएपछि हनुमानले राम र लक्ष्मण भएको ठाउँमा जाने निश्चय गरे। ती ज्यादै डराएका बाँदर सुग्रीवका वचनको सम्मान गर्दै हनुमानले हुन्छ भनेर राम र लक्ष्मण भएतर्फ लागे। ती सुग्रीवको मनको भावनालाई यथार्थ रूपमा बुझेका हनुमान ऋष्यमुख पर्वतबाट उफ्रिएर राम र लक्ष्मण भएको ठाउँतिर लागे। यसरी जाने सिलसिलामा उनले आफ्नो बाँदरको रूपलाई कसैले पनि विश्वास नगर्ने र निश्चय गरेर आफ्नो त्यो रूपलाई परित्याग गरेर सामान्य तपस्वीको रूपलाई धारण गरे। त्यसपछि हनुमानले राम र लक्ष्मणको नजिकमा गएर उनीहरूलाई प्रणाम गरेर मन लोभ्याउने वचनमा उनीहरूसँग कुराकानी गर्न थाले। ती हनुमानले पहिले उनीहरूको राम्रो प्रशंसा गर्दै विधिपूर्वक पूजा गरेपछि सुमधुर वचनमा भने, तिमीहरू दुवैजना ज्यादै पराक्रमी
राजर्षि र देवताका जस्तै प्रभावशाली हजुरहरूको यो तपस्वी कठोर व्रतको नियम पालनाकर्ता भएको अनुभूति हुन्छ हजुरहरूलाई देख्दा। हजुरहरूको शरीरको कान्ति ज्यादै सुन्दर छ। हजुरहरू यो वनमा आउनुको कारण के हो? यो वनमा घुमफिर गर्ने मृगका बथान र अन्य जीवलाई पनि भयभीत बनाउँदै पम्पा सरोवरका किनारमा भएका रुखहरूलाई सबैतिरबाट हेरेर यो ज्यादै सुन्दर जल सम्पन्न नदी जस्तै पम्पालाई सुशोभित बनाइरहेका हजुरहरू को हुनुहुन्छ? हजुरहरू दुवैजना ज्यादै धैर्यशाली देखिनुहुन्छ। हजुरहरूले आफ्नो शरीरमा गेरु वस्त्र लगाउनु भएको छ। हजुरहरू लामो लामो सास फेरिरहनु भएको छ। हजुरहरूका हात लामा लामा छन्। हजुरहरूले आफ्नो प्रभावले यो वनमा भएका प्राणीहरूलाई पीडित बनाइरहनु भएको छ। हजुरहरूले मलाई आफ्नो विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। हजुरहरूका आँखा सिंहका जस्तै छन्। हजुरहरू ज्यादै बल सम्पन्न देखिनुहुन्छ। इन्द्रधनुष जस्तै धनुषलाई धारण गरेर आफ्ना शत्रुको यथार्थ रूपमा विनाश गर्ने शक्ति रहेको देखिन्छ। आज दुवैजना कान्ति र रूप सम्पन्न देखिनुहुन्छ। ज्यादै ठुलो शरीर भएका साँडे जस्तै मन्द गतिमा हिँड्ने हजुरहरूका हात हात्तीको सुण जस्तै भएको अनुभूति हुन्छ। हजुरहरू मनुष्य मध्ये उत्तम र ज्यादै तेजस्वी हुनुहुन्छ। हजुरहरूको कान्तिले यो ऋष्यमुख पर्वत जगमगाइरहेको छ। आज हजुरहरू देवता जस्तै पराक्रमी र राज्य भोग्न योग्य देखिनुहुन्छ। तर पनि यो वनमा आउनुको कारण के हो? हजुरहरूका आँखा राम्ररी फक्रिएका कमलका फूल जस्तै देखिन्छन्। आज अत्यन्त सुन्दर यो शरीर लिएर आज कता हिँडिरहनु भएको छ? आज शरीरमा शिरमा जटालाई धारण गरेर सूर्य आफ्नो स्वेच्छाले आज के भएको छ भने दुवैजना एक समान देखिनु भएको छ। के तपाईहरू देवलोकबाट यहाँ आउनुभएको हो? हजुरहरूलाई देखेर चन्द्रमा र सूर्य आफ्नो स्वेच्छाले पृथ्वीमा आएको जस्तो देखिन्छ। हजुरहरूको शरीर छाती ज्यादै ठुलो छ। हजुरहरू मनुष्य भए तापनि हजुरहरूको स्वरूप देवताहरूको जस्तै छ। हजुरहरूको काँध सिंहको जस्तै छ भने हजुरहरू ज्यादै उत्साहित देखिनुहुन्छ। तर त्यस्तै गरी हजुरहरू दुवै ज्यादै उन्मत्त साँडे जस्तै भएको अनुभूति हुन्छ। हजुरहरूका हातहरू ठुला सुन्दर बाटुला गणासी जस्तै बलिया छन्। यी सबै आभूषण धारण गर्न योग्य भए तापनि यिनीहरूलाई किन आभूषण विहीन बनाइरहनु भएको छ? मेरो अनुभवमा हजुरहरू समुद्रहरू वनहरूले यथार्थ रूपमा परिपूर्ण भएको विन्ध्याचल र सुमेरु सहितका पर्वतहरूले विभूषित यो समग्र पृथ्वीको रक्षा गर्नका निम्ति योग्य हुनुहुन्छ। हजुरहरूका यी दुईटा ज्यादै धनुष विचित्रमय चम्किला आश्चर्यजनक लेप सम्पन्न छन्। यिनीहरूलाई सुनले आज विभूषित गरिएको हुनाले इन्द्रको वज्र जस्तै गरी प्रकाशमय भइरहेका छन्। आज हजुरहरूले भिरेका ठोक्रा प्राणको यथार्थ रूपमा विनाश गरिदिने सर्प जस्तै डरलाग्दा प्रकाशमय तीखा बाणहरूले परिपूर्ण देखिन्छन्। आज हजुरहरूका यी दुईवटा तरबार ज्यादै ठुला छन्। यिनलाई सुनले विभूषित गरिएको छ। यी दुवै काँचुली फेरेर निस्किएका सर्प जस्तै शोभायमान भएका छन्। मैले हजुरहरूको परिचयका विषयमा पटक पटक सोधेको भए तापनि हजुरहरूले मलाई कुनै जवाफ दिइरहनु भएको छैन। यहाँ सुग्रीव नाम भएका एउटा ज्यादै धर्मात्मा र वीर बाँदर बस्छन्। उहाँका उनका दाजु बालीले उनलाई घरबाट निकालिदिएका हुनाले उनी ज्यादै दुखी हुँदै समग्र जगतमा घुमिरहन्छन्। म तिनै राजा सुग्रीवको दूत बनेर यहाँ आएको हुँ। मेरो चाहिँ नाम हनुमान हो। म पनि बाँदर जातिकै हुँ। हाम्रा राजा सुग्रीव हजुरहरूसँग मित्रता गर्न चाहनुहुन्छ। म चाहिँ उहाँको मन्त्री हुँ। म वायुको बाँदर जातीय पुत्र हुँ भने म आफ्नो इच्छा अनुसारको ठाउँमा जान आफूले चाहना गरेको रूप धारण गर्न सक्दछु। यो समयमा सुग्रीवको कल्याण गर्ने अभिप्रायले तपस्वीको रूपमा आफूलाई लुकाएर म ऋष्यमुख पर्वतबाट यहाँ कुराकानीका निम्ति आएको हुँ। आज ती राम र लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरेपछि हनुमान चुप लागे। आज उनका कुरालाई सुनेर रामको अनुहार प्रसन्नतापूर्वक भरिएको हुनाले आफ्नो नजिकैमा उभिएका भाइ लक्ष्मणसँग रामले भन्नुभयो, यिनी बाँदरका राजा सुग्रीवका मन्त्री हुन् भने उनको कल्याण गर्ने अभिलाषा लिएर हाम्रो नजिकमा आएका हुन्। आज यसकारण तिमीले यी सुग्रीवका मन्त्री हनुमानसँग ज्यादै मिठो वचनमा कुराकानी गर लक्ष्मण।
जसले ऋग्वेद ज्ञान प्राप्त गरेको छैन, जसले यजुर्वेद अध्ययन गरेको छैन, जसलाई सामवेदको ज्ञान छैन, त्यसले यस प्रकारको मिठो भाषामा कुराकानी गर्न असम्भव छ। मलाई यिनले व्याकरण अनेकौं पटक अध्ययन गरेको अनुभूति हुन्छ, किनकि धेरै कुरा नबोले पनि बोले पनि यिनको भाषा यथार्थ रूपमा शुद्ध थियो। मैले यिनी बोल्दाका अवस्थामा यिनको मुख, आँखा, निधार, आँखी भाउ अन्य कुनै पनि अङ्गमा दोष प्रकट नभएको अनुभूति गरेको छु। यिनले थोरै शब्दमा ज्यादा स्पष्ट रूपमा आफ्नो आशय व्यक्त गरेका हुनाले त्यो बुझ्नमा कुनै द्विविधा अथवा सन्देह रहेको छैन। उनले सबै कुरा स्पष्ट बताएका छन्। यिनका वचन हृदयमा मध्यमाका रूपमा अवस्थित भएका छन् भने घाँटीबाट बैखरीका रूपमा बोल्दा यिनको धेरै सानो र ठुलो थिएन। उनले त्यो कण्ठलाई अत्यन्त मध्यम स्वरमा बताएका छन्। यिनले सुसंस्कृत र परिपाटी सम्पन्न आश्चर्यजनक धारा प्रवाह र हृदयलाई आनन्दित बनाउने कल्याणदायक वचन उच्चारण गरेका छन्। यिनको हृदय, घाँटी र शिरबाट स्पष्ट रूपमा अभिव्यक्त हुने हो। यी ज्यादै विचित्रमय वचन सुन्दा सबै चित्त प्रसन्न हुने भएकाले बर्गर न हातमा तरबार लिएको शत्रुको हृदयमा यी आश्चर्यजनक कुराले परिवर्तन ल्याउन सक्दछन्। जुन राजासँग यिनी जस्तो दूत रहेको छ उसका सबै कार्य सजिलै सिद्ध हुन्छन्। रामका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले हनुमानसँग भन्नुभयो, हामीले सुग्रीवको गुणका विषयमा यथार्थ ज्ञान प्राप्त गर्यौं। हामी बादरका राजा सुग्रीवलाई खोज्दै यहाँ आएका हौं। आज तिमीले सुग्रीवको आज्ञा अनुसार यहाँ आएर जुन कुरा बतायौ त्यो हामीलाई स्वीकार्य भएको हुँदा हामी चाहिँ तिम्रो अनुरोधमा यो कार्य गर्न तयार छौं। लक्ष्मणका कुरालाई सुनेर हनुमान ज्यादै प्रसन्न भएका हुनाले उनले सुग्रीवको विजयको कामना गर्दै त्यो समयमा लक्ष्मण सहित राम र सुग्रीवको मित्रता गराइदिने इच्छा गरे। रामचन्द्रका यस्ता प्रकारका कुरालाई सुनेर सुग्रीवको शान्त भावका विषयमा विचार गरेर यिनीहरूको पनि सुग्रीवसँग कुनै काम छ भने निश्चय गर्दै हनुमान ज्यादै प्रसन्न हुँदै आज उनले मनमा नै सुग्रीवलाई सम्झे। अब सुग्रीवलाई राज्य प्राप्त हुने सुनिश्चित छ, किनकि यिनीहरू पनि कुनै कामले यहाँ आएका हुन् भने आज उहाँहरूको कार्य सुग्रीवबाट सम्पन्न हुनेछ। त्यसपछि कुराकानी गर्न ज्यादै सिपालु हनुमानले ज्यादै खुसी हुँदै रामसँग भने, यो पम्पाको किनारमा रहेको वन धेरै डरलाग्दो र यात्रा गर्न कठिन छ भने यसमा अनेकौं प्रकारका हिंसक जन्तु रहेका छन्। यहाँ चाहिँ हजुर आफ्नो भाइसहित किन आउनुभएको हो? हनुमानका कुरा सुनेपछि रामको आज्ञा अनुसार लक्ष्मणले राजा दशरथका छोरा रामको यथार्थ रूपमा परिचय दिने सिलसिलामा भन्नुभयो। लक्ष्मणले हनुमानसँग यो पृथ्वीमा जुन दशरथका नामले प्रख्यात भएका धर्मका अनुरागी तेजस्वी राजा हुनुहुन्थ्यो, उहाँ सधैँ आफ्नो धर्ममय आचरणमा चारवटै वर्णमा प्रजाको पालन गर्नुहुन्थ्यो। यो समग्र पृथ्वीमा उहाँसँग वैरभाव राख्ने, शत्रुता राख्ने कोही पनि थिएन भने उहाँले पनि कसैसँग शत्रुता राख्नु हुँदैनथ्यो। उहाँले सबै प्राणीलाई दोस्रो ब्रह्मा जस्तै माया गर्नुहुन्थ्यो। उहाँले प्रशस्त दक्षिणा सम्पन्न अग्निष्टोम सहितका यज्ञहरूको अनुष्ठान गर्नुभएको थियो। उहाँ तिनै राजा दशरथका जेठा छोरा हुनुहुन्छ। आज दाजुको नाम राम हो। यी सबै प्राणीलाई शरण दिने, पिताको आज्ञा पालन गर्ने स्वभाव भएका राजा दशरथका चारवटा छोरा मध्ये सबैभन्दा धेरै गुणवान हुनुहुन्छ। आज उहाँ राजामा हुनुपर्ने उत्तम लक्षणहरूले परिपूर्ण हुनुहुन्छ। जुन समयमा उहाँको राज्याभिषेक हुन लागेको हो त्यो समयमा उहाँ कुनै कारणले राज्यबाट वञ्चित भएकाले वनमा बस्नका लागि आज म पनि यहाँ उहाँसँगै आएको छु। जसरी दिन बितेपछि सन्ध्याकालीन समयमा ज्यादै तेजस्वी सूर्य आफ्ना किरणले अस्ताउँछन्, किरणसहित अस्ताचलमा जान्छन्। आज त्यसै गरी रामचन्द्र पनि आफ्नै पत्नीसहित वनमा आउनुभएको थियो। म उहाँको भाइ हुँ र मेरो नाम लक्ष्मण हो। म आफ्नो दाजुका अर्काको गरेको अथवा आफ्नो दाजुका अर्काले गरेको उपकार नबिर्सने, धेरै कुरा जान्ने, दाजुका गुणहरूबाट ज्यादै आकर्षित भएकाले अथवा दाजुको गुणबाट म धेरै प्रभावित भएकाले उहाँको सेवक बनेर आएको छु। मेरो सबै जीवको कल्याण चाहने, सुख भोग्नका निम्ति योग्य, महापुरुषहरूले पूजा गर्न योग्य, ऐश्वर्यविहीन तथा वनवासमा रहन ज्यादै उत्साहित दाजु पत्नीलाई आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने एउटा राक्षसले सुनसान आश्रमबाट अपहरण गरेर लगे, जसले
आज रामकी पत्नीको अपहरण गरेर लग्यो त्यो राक्षस को हो, कहाँ बस्छ भन्ने कुरा यकिन हुन सकेको छैन। जसले श्रापका कारणले राक्षस पाप प्राप्त गरेको थियो अथवा थिए, ती दनु नाम भएका दैत्यले सुग्रीवका विषयमा बताउँदै हामीलाई भने, बाँदरका राजा सुग्रीव सामर्थ्यशाली धेरै पराक्रमी भएका हुनाले आज उनले तिम्री पत्नीको अपहरण गर्ने राक्षस पत्ता लगाउनेछन्। यस्ता प्रकारका कुरा गरिसकेपछि दनु स्वर्गलोक जानका लागि आकाशमा उडे। जो प्राचीन कालमा समग्र जगतका रक्षक, आज उनी सुग्रीवलाई आफ्नो रक्षक बनाउन चाहनुहुन्छ रामचन्द्र। यसरी राजा दशरथका छोरा राम आज सुग्रीवको शरणमा आउनुभएको छ। जो प्रसन्न भएपछि सबै प्रजा ज्यादै हर्षित हुनुहुन्थ्यो, तिनै रामचन्द्र आज बाँदरका राजा सुग्रीवलाई प्रसन्न बनाउन चाहनुहुन्छ। यसरी राम ज्यादै शोकाकुल हुँदै शरणमा आएका हुनाले सुग्रीवले राममाथि कृपा गर्नु ठिक हुन्छ हे हनुमान। लक्ष्मणका कुरा सुनेपछि हनुमानले आज लक्ष्मणसँग भन्दछन्, यी बाँदरका राजा सुग्रीवले हजुरहरू जस्तै बुद्धिमान, रिस र इन्द्रियलाई बसमा राख्न सक्षम पुरुषलाई भेट्न जरुरी थियो। यसकारण हजुरहरू आफै यहाँ आउनु उहाँको पनि आज हाम्रा राजाको पनि ठुलो सौभाग्य हो। आज राजा पनि आफ्नो राज्यबाट वञ्चित हुनुभएको छ। उहाँले बालीसँग वैरभाव भएको छ उहाँको। आज उहाँकी स्त्री पनि बालीले अपहरण गरेको छ। आज बालीले उनलाई घरबाट निकालिदिएका हुनाले हाम्रा राजा ज्यादै डराउँदै वनमा बस्नुहुन्छ। यी सूर्यका छोरा सुग्रीवले सीता पत्ता लगाउने कार्यमा हामीसँगै रहेर हजुरहरूलाई पूर्ण सहयोग गर्नुहुनेछ। लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरेपछि हनुमानले ज्यादै मिठो वचनमा रामसँग भन्दछन्, हुन्छ हुन्छ, अब हामी सुग्रीव भएको ठाउँमा जाउँ। त्यो समयमा लक्ष्मणले हनुमानका कुराको सम्मान गर्दै रामचन्द्रसँग भन्नुभयो, यी हनुमान ज्यादै हर्षित भएकाले हजुरले आफ्नो कार्य सिद्धि भएको बुझ्नु ठिक हुन्छ रामचन्द्र हे मेरो दाजु। आज हनुमानको अनुहारमा प्रसन्नता देखिएको छ। यिनले ज्यादै हर्षित हुँदै कुरा गरिरहेका छन्। यसकारण म हनुमानले सत्य कुरा गरेकोमा विश्वस्त छु दाजु। त्यसपछि हनुमान राम र लक्ष्मणलाई लिएर सुग्रीव भएको ठाउँमा गए। त्यो समयमा हनुमानले भिक्षुको रूपलाई परित्याग गर्दै बाँदरको रूप धारण गरे भने राम र लक्ष्मणलाई आफ्नो काँधमा बोकेर त्यहाँबाट हिँडेर ऋष्यमुख पर्वतमा हनुमान पुगे। राम र लक्ष्मणलाई ऋष्यमुख पर्वतमा भएको सुग्रीवको वासस्थानमा राखेर हनुमानले त्यही पर्वतको अर्को शिखर मलय पर्वतमा गएर सुग्रीवलाई राम र लक्ष्मणको परिचय दिने सिलसिलामा भन्दछन्। जो अतुलनीय पराक्रमी रहेका छन्, ती राम आफ्नो लक्ष्मण सहित यहाँ आएका छन् भाइ सहित। रामको जन्म इक्ष्वाको कुलमा भएको हो भने उनी राजा दशरथका छोरा हुन्। उनी संसारमा आफ्नो धर्म पालनामा अटल रहने भएका हुनाले त्यो रूपमा संसारमा परिचित छन् र आफ्नो पिताको आज्ञा पालन गर्दै यो वनमा आएका हुन्। जसले राजसूय र अश्वमेध सहितका यज्ञहरूको अनुष्ठान गरेर अग्निदेवतालाई प्रसन्न गराएका थिए। ब्राह्मणहरूलाई प्रशस्त दक्षिणासहित लाखौं गाई दान गरेका थिए। जसले सत्यवादीका रूपमा समग्र पृथ्वीको पालना गरेका थिए, ती नै राजा दशरथका छोरा राम। पिताले आफ्नी पत्नी कैकेयीलाई दिएको प्रदान पालना गर्नका लागि यो वनमा आज रामचन्द्र आएका हुन्। राम मुनिहरूको जस्तै नियम पालन गरेर दण्डकारण्यमा बसेका छन्। एक दिन रावणले उनको सुनसान आश्रमबाट यिनकी पत्नी सीतालाई अपहरण गर्यो। उसलाई खोज्नका लागि हे सुग्रीव, हजुरको सहयोग माग्नेका निम्ति आज रामचन्द्र हजुरको शरणमा आउनु भएको छ। आज भाइ लक्ष्मण सहित राम हजुरसँग मित्रता गर्न चाहनुहुन्छ। यसकारण हजुरले उहाँहरूको धेरै कुरालाई स्वीकार गर्दै उहाँहरूको यथोचित सत्कार गर्न उचित हुन्छ महाराज, किनकि यी हाम्रा लागि ज्यादै पूजनीय हुनुहुन्छ। हनुमानका यस्ता कुरालाई सुनेपछि सुग्रीवले स्वेच्छापूर्वक रामको नजिक आएर भन्दछन्, हे राम, हजुर धर्मका ज्ञाता, तपस्वी र सबैप्रति दयालु भावले सम्पन्न हुनुहुन्छ। आज यसरी हनुमानले मलाई हजुरको विषयमा यथार्थ रूपमा बताइसके। यी मन्त्रीले म बाँदर हुँ भने हजुर मनुष्य हुनुहुन्छ। हजुरले मसँग मित्रता गर्दा मेरै सम्मान र मलाई नै लाभ हुनेछ। यदि हजुर मसँग मित्रता गर्न चाहनुहुन्छ भने हामीले एकअर्कालाई अङ्कमाल गरेर कहिले नछुट्ने सम्बन्धको स्थापना गरौँ।
सुग्रीवका कुरालाई सुनेर रामको मन ज्यादै खुसी भएको हुनाले रामले आफ्नो हातले सुग्रीवको हात समाएर सुग्रीवलाई अङ्कमाल गर्नुभयो। यसरी राम र सुग्रीवले मित्रता गर्दाका समयमा हनुमानले भिक्षुको रूपलाई परित्याग गर्दै आफ्नो बाँदरको रूप धारण गरेर 2टा काठ घोटेर आगो निकाले। त्यो आगो बालेर उनले अग्निको पूजा गरेपछि राम र सुग्रीवको बीचमा साक्षीका रूपमा त्यो अग्निको स्थापना गरिदिए। यसपछि सुग्रीव र रामले त्यो बलिरहेको अग्निको परिक्रमा गरेर दुवै एकअर्काको मित्र बनेका हुनाले आज रामचन्द्र र सुग्रीव धेरै प्रसन्न भए। त्यो समयमा सुग्रीवले ज्यादै प्रसन्नतापूर्वक रामसँग भन्दछन्, हजुर मेरो मित्र भएको हुनाले, हजुर मेरो साथी भएको हुनाले आजबाट हामी दुवैको सुख दुःख एउटै हो। यस्ता प्रकारका कुरा गरेर सुग्रीवले धेरै पात र फूल भएको सालको रुखको एउटा हाँगो भाँचेर ओछ्याएर रामसँग त्यसैमा बसे। त्यसपछि हनुमानले ज्यादै प्रसन्न हुँदै चन्दनको रुखको एउटा हाँगो ल्याएर लक्ष्मणलाई बस्न दिए। यसरी अत्यन्त ज्यादै हर्षित भएकाले आँखा प्रफुल्लित भएका सुग्रीवले धेरै सुमधुर वचनमा रामसँग भन्दछन्, मलाई मेरो दाजुले घरबाट निकालिदिएका हुनाले म उनको डरले पीडित हुँदै यहाँ घुमिरहेको छु। रामचन्द्र, हे मित्र, उनले मेरो पत्नीको पनि अपहरण गरेका छन्। म ज्यादै डराएर यो सजिलो उक्लन नसकिने पर्वतमा आज आएर बसिरहेको छु। मेरो दाजु जो बाली छन् उनले मलाई घरबाट निकालेर मसँग वैरभाव गरेका हुनाले म यो वनमा घुमिरहेको छु। यसरी बालीबाट ज्यादै पीडित भएकोले हे मित्र रामचन्द्र, मलाई अभय दान दिनु पर्यो। हे मित्र, मलाई सहयोग गर्नु पर्यो। हे मेरो साथी, हे मित्र रामचन्द्र, मलाई भयबाट यथार्थ रूपमा आज मलाई मुक्त गरिदिनु उचित हुन्छ। सुग्रीवका यस्ता कुरालाई सुनेपछि रामचन्द्रले मुस्कुराउँदै भन्नुभयो, हे मित्र, उपकारी भएको हुनाले म हजुरकी पत्नीलाई अपहरण गर्ने बालीको वध गरिदिन्छु। मेरो ठोक्रो भएका सूर्य जस्तै तेजस्वी बाण कहिल्यै पनि निष्फल हुँदैनन्। यसरी ज्यादै तीव्र गति सम्पन्न छन् भने यिनलाई सेतो चिलको पाखले सजाइएको छ। सुग्रीव, हे मित्र, यिनले ज्यादै रिसाएको सर्प जस्तै गरेर छुटेर इन्द्रको वज्रले जस्तै आघात गर्दछन्। मेरा यी बाणबाट त्यो दुराचारी बालीको आज मृत्यु सुनिश्चित छ। आज म आफ्नो विषालु सर्प जस्ता बाण प्रहार गरेर आज बालीलाई भुइँमा लडाइदिनेछु। रामका कुरालाई सुनेर ज्यादै खुसी भएका सुग्रीवले रामसँग भन्दछन्, हे राम, हे मेरो मित्र, म आज हजुरको कृपाका प्रभावले आफ्नो प्यारी पत्नी र मेरो राज्य पाउने कुरामा विश्वस्त रहेको छु। मेरो दाजु शत्रु भएकाले हजुरले मलाई सधैँका लागि उसको डरबाट मुक्त गराइदिनुहोस्। सुग्रीव र रामका बीचमा यो प्रेमपूर्ण मित्रताको प्रसङ्ग चलिरहेको अवस्थामा सीताको राम्ररी फक्रिएको कमल जस्तै, बालीको सुन जस्तै, रावणको अग्नि जस्तै प्रज्वलित देब्रे आँखा एकै समयमा फरफराउन थाल्यो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमो नमः।